सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मन्सुर गरौ ब्रह्मचारिणी को पूजा संबंधी प्रसंगबाट नेपालीको महान चाड बडा दशैंको दोस्रो दिन देवी मंदिर तथा शक्तिपीठहरुमा माता भगवती ब्रह्मचारिणी को पूजा अर्चना गरिएको छ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताका रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। नवरात्राको 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्मांडा, पाँचौ दिन स्कन्दमाता, छैठौ दिन कात्यायनी, सातौ दिन कालरात्रि, आठौ दिन महागौरी र नवौ दिन सिद्धिदात्रीको पूजा गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भए ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। सांसारिक माया मोहको जन्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। ब्रह्मचारिणी माता पार्वतीको विवाह पूर्वको अवस्थाका रूपमा चर्चा गरिएको छ। पार्वतीको यो रूपलाई ब्रह्मचारिणी, तपस्वी तथा योगिनी पनि भनिएको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। शास्त्रहरूमा ब्रह्मचारिणीलाई बदन वर्ण कलेजी रङ्गको रहेको भनेर वर्णन गरिएको छ। देवीका तीन रूपमा महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आवाहन गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनधान्य र ऐश्वर्य एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआर्चा एवं आराधना गर्ने परम्परा छ। जनकपुरको प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिरबाट एक महिलाको रकम लुटिएको छ। सोमबार दिउँसो करिब 3 बजेको समयमा राजदेवी मन्दिरमा दर्शन एवं घुमघामका लागि आएकी ती महिलाको ब्यागसहित 1,00,000 रुपियाँ पाकेटमारले लुटेर लगेका छन्। धनुषाको हँसपुर नगरपालिका वार्ड नम्बर 9 भतही बस्ने आशा मण्डल दर्शनका लागि जनकपुर आएकी थिइन्। सोही क्रममा उनको रकम लुटिएको हो। उक्त घटनाबारे जिल्ला प्रहरी कार्यालय धनुषाले अब अनभिज्ञता जनाएको छ भने आयोजक समितिका राकेश विक्रम शाहले घटनाबारे जानकारी भएको बताउनु भयो। शाहले सिसिटिभी मार्फत यथार्थ भन्न सकिने पनि बताउनु भयो। सोही क्रममा महावीर युवा कमिटीका अध्यक्ष अजय गुप्ताले भने राजदेवी पूजन समितिले मन्दिर आउँदा बहुमूल्य गरगहना भारी रकम बोकेर नआउन आग्रह गर्दै आएको थियो। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि किनमेल गर्ने ग्राहकको भिड लाग्न थालेको छ। काठमाडौँको असन, न्यू रोड, भोटाहिटी लगायतका क्षेत्रमा बजार सामान किन्ने ग्राहकको भिड लाग्न थालेको छ। विगतको वर्षहरू जस्तो यो वर्ष आर्थिक मन्दीका कारण व्यापारका लागि उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। तर दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्दा व्यापारीहरूलाई केही राहत मिल्ने आशा जगाएको उनीहरूको भनाइ छ। व्यापारीहरूले बजारमा आर्थिक मन्दीका कारण ग्राहकहरूको क्रयशक्ति एकदमै कमजोर रहेको देखिएको व्यवसायीहरूले बताएका छन्। उनीहरूले दशैं लागेसँगै व्यापार बढ्न थालेको पनि बताए। उनीहरूले अझ सरकारी छुट्टी भएपछि ग्राहकहरू बढ्न आशामा व्यवसायीहरू रहेको बताउनुभयो। ग्राहक आर्थिक मन्दीले ग्राहकहरूको क्रयशक्तिमा कमी आएकोले दशैंमा ग्राहकहरूको रोजाइमा सस्तो सामान पर्न थालेको व्यवसायीहरूको भनाइ छ। व्यापारीहरूले न्यू रोड लगायतका क्षेत्रमा भित्र बिक्री नहुँदा बाहिर फुटफाटमा सामान राखेर बिक्री गर्नु परेको बताउनुभयो। होलसेल बजारबाट चाहिँ खुजरा बजारमा जाने काम भएको छ, तर खुजरा बजारमा जहाँ हेर्दाखेरि अहिले सबैतिर सुनसान जस्तो देखिन्छ, त्यति धेरै चलपल देखिँदैन। यो यसको मतलब के हो भने रोजगारहरू गुमेर गएका छन्, धेरै ग्रास लेभलमा पैसा छैन, सबै मान्छेसँग अहिले पैसा नभएको कारणले जुन दशैँमा उत्साह हुनुपर्ने, जुन मान्छेमा उत्साह हुनुपर्ने, हिजो अस्तिको जस्तो जुन उत्साह हुनुपर्ने, त्यो उत्साह कम देखिएको छ। त्यही पनि नेपालीले अब चाडपर्वलाई, हाम्रो यो जुन महान पर्व हो, चाड हो, र यसलाई चाहिँ नमान्ने भन्ने त कुरा छैन, मान्छन्। तर दुःख सुख हिजो अस्ति त्यस्तो चाहिँ छैन, तर अहिले हाम्रोबाट चाहिँ होलसेल बजारमा केही चलपल देखिएको छ र थोरै मात्रामा आस पलाएको छ, जहाँ कि अब ग्रास लेभलमा पैसा के कस्तो छ भन्ने कुरा चाहिँ अब भोलि पर्सिको दिनबाट थाहा हुन्छ। नेपाल राष्ट्रिय व्यापार महासङ्घका पूर्वाध्यक्ष नरेश कटवालले होलसेल बजारबाट प्रशस्त सामानहरू बिक्री भए पनि खुद्रा बजारमा धेरै चहल पहल नदेखिएको बताउनुभयो। उहाँले आर्थिक मन्दीका कारण मानिसहरूको रोजगार गुमेकाले तल्लो तहमा मन्दी रहेको बताउनुभयो। उहाँले क्रयशक्ति कम भएकाले दशैंमा मानिसहरूको विगतको जस्तो किनमेलमा उत्साह नदेखिएको बताउनुभयो।
आजबाट नयाँ नोट साटमा पाइने भएको छ। नेपाल राष्ट्र बैंकले दशैं तिहार लगायतका चाडपर्वका लागि लक्षित गरेर नयाँ नोट सठी सुविधा दिएको हो। राष्ट्र बैंकले हरेक वर्ष चाडवाडको समयमा नयाँ नोट सठीका सुविधा दिँदै आएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकहरूका शाखा नयाँ नोट साट्न पाइनेछ। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। वाणिज्य बैंकहरूले राष्ट्र बैंकबाट त्यस्ता नोट लिएर सतही सुविधा दिइरहेका छन्। रु 5, 10, 20, 50 र 100 दरका नोट साट्न पाइनेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्थापन सुदृढ हुनुपर्ने बताउनु भएको छ। 68 प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्य बोधले समग्र मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले नागरिकको सुरक्षा सुनिश्चित गर्न चाडपर्व लगायतका आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाती राखी देश र जनताको सुरक्षामा तैनात प्रहरी कर्मचारीको समर्पण भाव हरेक पुस्ता र पिँढीका लागि प्रेरणाको स्रोतको रूपमा रहने उल्लेख गर्नुभयो। उहाँले साधन स्रोतको अभावमा पनि राज्यले सोपेका जिम्मेवारीलाई नेपाल प्रहरीले निष्ठापूर्वक तथा प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह गर्दै आएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले शहादत प्राप्त अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्दै ती सपूतप्रति श्रद्धा सुमन अर्पण गर्नका साथै घाइते भएका प्रहरी कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। नेपाल प्रहरीले नेपाल प्रहरीको निस्वार्थ र सेवा र अटल समर्पण भावलाई अंगाल्दै देश र नागरिक सुरक्षाका क्रममा शहादत प्राप्त अमर प्रहरीका परिवारजनको पीडाका क्षणमा सरकार सदैव साथमा रहने उहाँको भनाइ थियो। पेसागत प्रत्यर्पणतामा उच्च मनोबलका साथ खटिएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। मुलुकको सुशासन, समृद्धि र समुन्नतिका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्त जरुरी रहेको छ। यसैका जगमा कानुनी शासन, मानव अधिकारको संरक्षण र समर्थन तथा विकासका आधारहरू निर्धारण हुने गर्दछन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको नियोगको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्य बोधले मात्र हामीले मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ। प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्षम प्रहरी आजको आवश्यकता हो। यो आवश्यकताको पूर्तिको लागि परम्परागत पद्धतिको सकारात्मकतालाई निरन्तरता दिँदै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो छरित्र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नुपर्दछ। विकसित घटनाक्रमसम्म अध्यावधित भई यसको प्रभावबाट पर्न सक्ने असरहरूको पूर्व आकलन गरी क्षतिलाई निश्चय तथा निरूपण गर्न सक्ने गरी स्रोत साधनबाट नेपाल प्रहरीलाई सुसज्जित गराउनुपर्ने देखिन्छ र यसकारण भविष्यमा त्यस्ता घटनाहरूको प्रवृत्ति हुन नदिनका लागि सरकारको राजनीतिक र सामाजिक पहलका अतिरिक्त नेपाल प्रहरी जस्तो सुरक्षा निकायले पनि यसलाई गम्भीरतापूर्वक लाग्न निर्देशित गर्न चाहन्छु। त्यो वस्तुको अभावको सन्दर्भमा राज्यको स्रोते भ्याएसम्म गृह मन्त्रालय र नेपाल सरकारबाट ती अभावहरूको परिपूर्ति गरी नेपाल प्रहरीलाई साधन स्रोते सुसज्जित बनाउन पुनः सहयोग गर्नेछ भन्ने विश्वासहरू। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नागरिक मैत्री प्रहरीका रूपमा साङ्गठनिक छवि उजागरमा केन्द्रित रहन सकल दर्जाका प्रहरी अधिकृत तथा जवानलाई निर्देशन दिनुभयो। पारदर्शी, जवाबदेही, सेवाग्राही, न्यायिक, स्वीकार्य, मानव अधिकारको संरक्षण र सम्मानको कसीमा हाम्रा काम कारवाहीहरू उत्कृष्ट हुने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीमा करिब 80% शिक्षा फिर तहमा प्रहरी कर्मचारीहरू रहेको छ।
उहाँहरूको उच्च मनोबल र देशगत दक्षता सहभोग उद्देश्य प्राप्तिको एक प्रमुख कडी रहेको तथ्यलाई मनन गर्दै नेपाल प्रहरीले उहाँहरूको मनोबल र उत्प्रेरणा अभिवृद्धिका क्षेत्र पहिचान गरी तात्कालीन गतिरेखा योजना निरूपण गरेको छ। उल्लेखन गर्न चाहन्छु, नेपाल प्रहरीले आफ्नो स्थापनाकालदेखि नै बालवाला र सेवानिवृत्त प्रहरी कर्मचारीहरू, अशक्त तथा अमर प्रहरीका आश्रित परिवारहरूलाई लक्षित गरी प्रहरी कल्याण कोषबाट विविध कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको र यसलाई भविष्य थप विस्तार गरिने विवरण समेत जानकारी गराउन चाहन्छु। शैक्षिक वृत्ति तथा छात्रवृत्ति, स्वास्थ्य उपचार, अनुदान तथा कर्जा, ज्येष्ठ प्रहरी निवृत्तिभरण, क्षतिपूर्ति राहत अनुदान, आर्थिक सहायता लगायतका सामाजिक सुरक्षाका सुविधाहरू, सहुलियत ऋण कर्जा, किस्ताबन्दी सहुलियत ऋण, तालिम विकासका कार्यक्रमहरू, प्रहरी आवास, प्रहरी अतिथि गृह लगायतका अन्य कल्याणकारी कार्यक्रमहरू कार्यान्वयनका साथै समयको कार्यक्रमहरूको पहिचान, परिमार्जन र कार्यान्वयनका लागि नेपाल प्रहरी प्रधान कार्यालय गम्भीर रहेको छ। नागरिक मैत्री प्रहरीका रूपमा पारदर्शी, जवाबदेही, सेवाग्राही र नागरिक स्वीकार्य मानवाधिकारको संरक्षण र सम्मानको कसीमा प्रहरीका काम कारवाही उत्कृष्ट हुने उहाँको भनाइ थियो। कार्यक्रममा गृहमन्त्री श्रेष्ठले प्रहरी प्रधान कार्यालय स्थित अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नका साथै कर्तव्य पालनका क्रममा वीरगति प्राप्त गर्ने प्रहरीका परिवारलाई कदरपत्र प्रदान गर्नुभयो। उहाँले प्रहरी दिवस 2080 स्मारिका र नेपाल प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्ने जग्गादाताको नामावलीका साथै प्रहरीसँग सम्बन्धित स्थापना भएका अक्षय कोषको विवरण पुस्तिका समेत लोकार्पण गर्नुभएको थियो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष लक्ष्मी कुवरले अमर प्रहरीका परिवारलाई सद्भाव सहयोग प्रदान गर्नुभएको थियो। समारोहमा गृह सचिव दिनेश भट्टराई, अवकाश प्राप्त महानिरीक्षकहरू, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष तथा पदाधिकारी लगायतले अमर प्रहरी स्मारकमा पुष्प गुच्छा अर्पण गर्नुभएको थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाका सहायक रथी यम प्रसाद अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भलाई जोडेर गलत प्रचार गरिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उमेर र अवधिले भ्याउँदा एकपटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्रै सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपिएको प्रश्न पार्नुभयो। उहाँले अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने जस्ता भ्रम नछर्न आग्रह गर्नुभयो। उहाँले नियमावली परिमार्जन गरेर अधिकारीलाई प्रधान सेनापति बनाउने कुरा झुठो रहेको बताउनुभयो। उप प्रधानमन्त्री खड्काले नेपाली सेनाको प्रधान सेनापति हुनका लागि निश्चित मापदण्ड रहेको बताउनुभयो। उहाँले सेनाको विधान बाहिर गएर सरकारले कुनै काम नगर्ने बताउनुभयो। उहाँले यम प्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सबै गलत भएको दावी गर्नुभयो। अधिकारी माओवादीका पूर्व सैन्य कमान्डर हुनुहुन्थ्यो। उहाँ माओवादी सेना समायोजनका क्रममा नेपाली सेनामा जानुभएको थियो। मुलुकको रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिरहेको छु। अहिले केही सञ्चार माध्यम मार्फत एउटा गजबको विषय, गलत सूचनामा आधारित, झुटो सूचनामा आधारित र अत्यन्तै ठुलो भ्रम सिर्जना गर्ने परिस्थितिको निर्माण केही दिनदेखि गरिराखेको छ। त्यो नेपाली सेनाको बारेमा, नेपाली सेनाको भावी प्रधान सेनापति बन्ने सन्दर्भलाई जोडेर सत्य के हो, त्यो सत्यलाई कसरी बटारियो भन्ने कुरा राखेर रा, गलत सूचनाको आधारमा सञ्चार माध्यमले त्यसलाई महत्त्व दिएर प्रकाशित गर्दा त्यसले संस्थामा पार्ने नकारात्मक प्रभाव, संस्थाका बारेमा पारिने भ्रमले हुने अन्यले पार्ने नकारात्मक प्रभावको बारेमा म सङ्केत गर्न खोज्दैछु। तत्कालीन माओवादीका लडाकुहरूलाई नेपाली सेनामा केही सङ्ख्यामा समायोजन गर्ने सहमति अनुरूप तोकिएको मापदण्ड भएको सहमति नेपाली सेनाको परम्परा, संस्थागत स्थिति, सैनिक ऐन नियमलाई प्रतिकूल असर नपर्ने गरी समायोजनको बन्दोबस्त गरियो। त्यो कुरा अगाडि बढ्यो। पटकलाई 3 वर्ष पदावधि थप्ने
सैनिक ऐन नियमको व्यवस्था छ, त्यसका लागि सेनाको एउटा बोर्ड छ, त्यो बोर्डले सम्बन्धित अधिकृतको आफ्नो कार्यकालको भूमिका प्रभावकारिताको मूल्याङ्कन गरेर बढुवाको लागि सिफारिस गर्छ, अनि प्रधान सेनापतिले त्यो सिफारिसको आधारमा रक्षा मन्त्रालयमा सिफारिस पठाउनुहुन्छ, रक्षा मन्त्रालयले त्यसलाई परीक्षण गर्छ, त्यसपछि मन्त्री परिषदमा गएर एकपटकलाई पदावधि थपिने प्रचलन अनुसार एम प्रसाद अधिकारीको पनि सायग्रथीमा 76 सालमा बढुवा भयो, अहिले 3 वर्षको लागि उहाँको अवधि उमेरको अवधिले पुग्ने बोर्डको सिफारिस प्रधान सेनापतिको सिफारिसको आधारमा मन्त्री परिषदले 3 वर्षका लागि सायग्रथीमा पदावधि थपे। मुक्त रहेको संस्था, नेपाली जनताको भरोसा प्राप्त गरेको संस्था नेपाली सेनालाई यसरी हामीले गलत सूचनाले, मिथ्या सूचनाले, गलत सूचना प्रवाह गरेर त्यसै आधारमा सामाजिक ट्विटरहरू फेसबुकहरू भरिएका छन्। तपाईँले हेर्नुभयो भने मैले हिजो मात्रै त्यसको बारेमा रेस्पोन्स गर्नु पऱ्यो, ट्विटरमा मैले लेख्नु पऱ्यो त्यो ट्विटर। यसै गरी उप प्रधान एवं रक्षा मन्त्री खड्काले सरकार सूचना प्रविधिलाई विकास, आर्थिक रूपान्तरण, जनताको जीवन स्तरमा सुधार, लोकतन्त्र र प्रेस स्वतन्त्रताको स्वच्छन्द र सृजनात्मक अभ्यासमा उपयोगी बनाउनेतिर आवश्यक नीति कानून योजना बनाउँदै अघि बढ्ने बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधान र कानूनले निषेध गरेका कार्यप्रति सरकार संवेदनशील नभएका कारण धार्मिक र सामाजिक सद्भाव बिग्रिँदै गएको बताउनु भएको छ। सोमबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले धर्म परिवर्तन गराउने र गौहत्या जस्ता संविधान र कानूनले निषेध गरेको कार्य भइरहेको प्रति सरकार संवेदनशील हुन नसक्दा धार्मिक र सामाजिक सद्भाव बिग्रिँदै गएको बताउनुभयो। उहाँले सामाजिक, धार्मिक र जातीय सद्भाव कायम गराउन संविधान र कानूनको पूर्ण पालन गराउन सरकार गम्भीर हुनुपर्ने जिकिर गर्नुभयो। थापाले समाजमा द्वन्द्व भड्काउन सक्ने स्थितिप्रति सबै पक्षहरू सचेत बन्नुपर्ने बताउनुभयो। त्यस्तै अध्यक्ष थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले नै जातीय राज्य बनाउने अभिव्यक्ति दिनु गलत भएको टिप्पणी गर्नुभयो। एउटा सशक्त विचार धारणा देखा परिरहेको छ, त्यसर्थ सरकारले यो संविधान र कानूनले निषेध गरेको धर्म परिवर्तन, गौहत्या जस्ता कार्यलाई तुरुन्त रोक्नुपर्छ र दोषीहरूलाई कारवाही गर्नुपर्छ र त्यसको साथसाथै अन्य जातीय जुन किसिमको विवाद र द्वन्द्व देखिन थालेको छ यसमा सबै पक्षका बिचमा समझदारी कायम राखेर अघि बढ्ने वातावरण तयार गर्नुपर्छ। कि अब प्रधानमन्त्रीले हालसालै जुन एउटा जातीय विभेद आउने किसिमबाट वा जातीय द्वन्द्व बढाउने किसिमबाट अभिव्यक्ति दिनुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। प्रधानमन्त्रीको पदबाट त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति आउनु हुँदैन। नेपालले त्यो आफ्नो अविभाज्य भूमि हो भनेर भनिराखेका छ र स्वयं भारतले पनि त्यसलाई चाहिँ विवादित क्षेत्र भनेको छ भने त्यस्तो ठाउँमा भारतका प्रधानमन्त्री जाँदाखेरि नेपाल सरकारलाई जानकारी दिनु पर्दथ्यो, त्यो एउटा कूटनैतिक मर्यादाको उल्लङ्घन भएको छ। यस सम्बन्धमा नेपाल सरकारले भारतको ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले नेपालले नक्सा नेपालमा उहाँले नेपालले नक्सामा समेटिएका र भारतले समेत विवादित क्षेत्र भनेर तोकेको कालापानी क्षेत्रमा भारतीय प्रधानमन्त्रीको भ्रमणबारे सरकारले कूटनीतिज्ञ नोट पठाउनु पर्ने बताउनुभयो। सडक सञ्जाल नपुगेका सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली क्षेत्रमा सर्वसाधारणलाई हवाई टिकट पाउन सधैँ मुस्किल हुने गरेको छ। मौसमको प्रतिकूलता र एयरलाइन्सहरूको सीमित उडान भएकोले हवाई टिकटमा ठुला बडाको मात्रै वर्चस्व हुने गरेको देखिन्छ। नेपाल वायु सेवा निगमका उडानहरू अत्यन्तै न्यून हुनु, निजी एयरलाइन्सहरूले पनि नियमित उडानलाई भन्दा चार्टर उडानलाई प्राथमिकतामा राखेका कारण नियमित हवाई उडानमा सर्वसाधारणलाई टिकट पाउन मुस्किल हुने गरेको हो। नेपालगञ्जबाट हिमाली क्षेत्रमा उडानका लागि सर्वसाधारणले हवाई टिकट पाउने कि त ठुलो नेतालाई भन्नुपर्छ कि त बिचौलियालाई। सामान्य ढङ्गले आफै टिकट लिन्छु भन्ने हो भने महिनासम्म पनि टिकट पाउन नसकिने अवस्था
त्यस क्षेत्रको छ। सुत्केरी गराउने नेपालगञ्ज आएकी लुम्बिनी प्रदेश पूर्वी रुकुमकी टीका शाहले घर फर्किनका लागि जहाजको टिकट पर्खिनु भएको छ। नेपालगञ्ज आउने समयमा पनि जहाजको टिकट सहज पाइएको थिएन। रुकुम पूर्व सिस्ने गाउँकी टीका जिल्लामा सुविधा सम्पन्न अस्पताल नभएपछि सुत्केरी सेवा लिन नेपालगञ्ज आउनुभएको थियो। 18 दिनको सुत्केरी टिकासँगै जहाजको टिकट छैन, पाइन्छ कि भन्ने आशामा विमानस्थलमा बच्चा लिएर यताउता गरिरहनु भएको छ। आइसियू पनि छैन, केही पनि छैन, त्यही सुविधा यहीँ आउनै पर्ने बाध्यता छ, सके पनि नसक्नु। अब यहाँ आए यत्रो टाइम भइसक्यो, फ्लाइटै पाइँदैन जानलाई, गाडीमा जान पनि सकिँदैन, बाटो अप्ठ्यारो छ। पूर्वी रुकुमकै वा निशा सेन बोहराको पनि सुत्केरी गराउन नेपालगञ्ज आउनुभयो। जुम्ल्याहा नानीहरू आमा निशाको पनि जहाजको टिकट नपाउँदा घर फर्किने टुङ्गो छैन। 1 महिना भइसक्यो नेपालगञ्ज होटलमा बसेको, अझ कति दिन बस्नुपर्ने हो भन्ने पिरोलो उहाँमा देखिन्छ। मिल्दैन भन्नुभयो है? मिल्दैन भन्यो भने फेरि यहीँ बस्नु पऱ्यो। मिल्दैन भनिसकेपछि सक्दैन नि होइन गाडी। जिल्ला खारपुन गाउँपालिका वडा नम्बर 4 का विष्णु बहादुर शाही नेपाल वायु सेवा निगमका कम उडान र भएका उडान पनि समयमा नहुने भएकोले समस्या भएको बताउनुहुन्छ। हाम्रो नेपाल वायु सेवा निगम जुन नेपाल सरकारको जुन अधिकारी एउटा ध्वजवाहक विमान हो नि, यसले पनि हजुरको नियमित रेट सेड्युल नै गर्दैन क्या? हिजो जस्तै हिँड्दाको लागि सिमीकोटको लागि आइतबार सोमबार थियो होइन, अब चाहिँ दुइटै दिन फ्लाइट भयो, त्यसलाई चाहिँ ऊ हाल चाहिँ फर्केर गइहाल्छ। अब त्यो मान्छे टिकट काटेको मान्छेलाई यस्तै साथी भइरहेछ, उनीहरूले क्यान्सल गरे कि के गरे कि होइन। नेपाल वायु सेवा निगमले चाहिँ रेगुलर फ्लाइट गर्ने भने पनि प्राइभेट कम्पनीलाई भर पर्नुपर्ने थिएन। मेन चाहिँ यो नेपाल वायु सेवा निगम संस्थालाई यसलाई चाहिँ मेन कमनमा ल्याउन, यसलाई चाहिँ एउटा सिस्टम ल्याउन सकिएको छैन। मेन त्यो छ प्राइभेट संस्थाको कुरा त प्राइभेट। विदेशी टोली आउँदा दिनमा 5 वटासम्म चार्टर गर्ने निजी एयरलाइन्सहरूले ती उडानमा स्थानीयका लागि पनि एउटा पनि सिट राख्दैनन्। कार्गो उडान गर्ने, विदेशी ओसार्ने, तर आफूहरू बिरामी हुँदा पनि उडानको टिकट नपाएर उपचार अभावमा ज्यान गुमाउनु पर्ने भन्दै स्थानीयहरू हवाई उडान सेवा प्रति नै आक्रोशित बन्दै गएका छन्। नेपाल वायु सेवा निगमले सातामा निकै कम उडान भर्ने र नियमित उडानको समयमा पनि उडान नगरी स्थगित गर्ने भएकोले पनि समस्या भएको धेरैको गुनासो छ। निगमको जहाजको उडान धेरै जसो स्थगित भइरहँदा निजी एयरलाइन्ससँग मिलोमतो भएको हो कि भन्ने आशंका पनि स्थानीयको छ। निजी एयरलाइन्सहरूले पनि नियमित उडान स्थगित गरेर चार्टर उडान गर्ने गर्दा बल्ल तल टिकट पाएका साधारण चर्को भाडा तिर्न बाध्य हुने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामे छानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुनु नहुने बताउनु भएको छ। सोमबारबाट सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताउनुभयो। सभापति लामी छानेले राजनीतिक दलका विचार व्यक्तिहरू प्रष्ट नआउँदा अनुमानको घेरामा आफूहरू पनि परेको बताउनुभयो। उहाँले यो परिवर्तनमा सारा जीवन बिताएका नेताहरूप्रति कहिले काहीँ विषय केन्द्रित कटाक्ष गरे पनि मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने आँट, साहस र योजना नरहेको बताउनुभयो। उहाँले परिवर्तनलाई अवमूल्यन गर्ने ध्येय आफूहरूको नरहेको पनि बताउनुभयो। नआउँदा अनुमानहरू निकै चल्दछन् र सन्देश शङ्का आशङ्कै आशङ्काको अनुमानमा हामीलाई पनि कयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का आशङ्का यसो होला कि उसो होला कि यस्ता आशङ्काहरू बिच राखिएको छ। एउटा कुरा स्पष्ट मात्र पार्न चाहन्छु म कि यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्ला, तर समग्रमा
मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी हाम्रो ध्येय छैन, हुँदैन, यसलाई स्पष्ट पार्न चाहन्छु। सांसदमा आएका हो, कहिलेकाहीँ भर्खरै सुरु भएको दल, भर्खरै सुरुवात गर्न आँटेका राजनीतिक दलका नेताहरू र विशेष गरेर सबैभन्दा संसदकै कान्छो संसद पनि सांसद पनि आफ्नै दलको भएको र विशेष गरेर युवा जमात अलि धेरै भएको हुनाले स्वभावैले त्यो परिपक्वताको अपेक्षा यहाँले गर्नुभयो जस्तो विषयहरूमा हामी कहीँ कतै चुकेका अवश्य पनि छौँ होला। तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छ, समयहरू फेरिन्छ, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छ। सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भएकोले सिक्दै र बुझ्दै जाने प्रयासमा रहेको बताउनुभयो। उहाँले पुराना राजनीतिक दलहरूमा अझ पनि राणा शासन कायम रहेको बताउनुभयो। उहाँले देशले व्यवस्था बदलेको भए पनि राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या आएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले एक महिनाभन्दा बढी बाँकी नराख्ने गरी किसानहरूलाई दुध भुक्तानी गर्न दुध विकास संस्थान हरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्री भुसालले कारोबार भएको एक महिनाभित्र किसानहरूलाई दुधको भुक्तानी गर्न दुधसँग सम्बन्धित सबै संस्थालाई निर्देशन दिएको बताउनुभयो। उहाँले दुधसँग सम्बन्धित संस्थाहरूको समस्या समाधानका लागि मन्त्रालयले उनीहरूको स्टक रहेको दुध लगायतका उत्पादनहरूलाई धितो राखी सहुलियतमा ऋण उपलब्ध गराउनका लागि पहल गरिदिने समेत बताउनुभयो। मन्त्री भुसालले दुध सम्बन्धित संस्थाहरूको स्टक रहेको उत्पादनबाट सहुलियत दरमा ऋण दिलाउन सकियो भने उनीहरूको समस्या पनि समाधान भएर जाने बताउनुभयो। सार्वजनिक पनि गरेका थियौँ, विज्ञप्ति नै पनि सार्वजनिक गरेका थियौँ। त्यसमा तत्काल नियन्त्रणका कार्यहरू गर्ने, भ्याक्सिनेसनका कार्यहरू गर्ने यावत कार्यहरू थिए, ती चाहिँ हामीले अगाडि बढायौँ र त्यसले काम पनि गरेको छ। हामीले ती कामहरूले परिणाम पनि निकालेका छन्। राहत दिनका निम्ति पनि तयारीको काम गर्ने भन्ने कुरा भएको थियो। त्यसमा हामीले चाहिँ राहतको कार्यविधि तयार गरेर अर्थ मन्त्रालय र गृह मन्त्रालयमा पठाएका छौँ। त्यहाँबाट ती कार्यविधिहरू फर्किसकेका छैन। दुईवटा काम चाहिँ गर्ने तयारीमा छौँ। यो डिडिसीको मात्रै होइन, अरू प्राइभेट डेयरीहरूको पनि बाँकी रहेको केही सूचना हामीलाई आएको छ। त्यसले गर्दाखेरि सबै दुधको कारोबार गर्ने संस्थाहरूले किसानको एक महिनाभन्दा बढीको चाहिँ बाँकी राख्दिन हुँदैन। त्यो चाहिँ एक महिना आइसकेपछि, एक महिनाको व्यापार गरिसकेपछि त भुक्तानी दिन सक्नुपर्छ। त्यही वस्तु धितो राखेर सहुलियत ऋण उपलब्ध गराउनका निम्ति हाम्रो तर्फबाट पहल गर्ने हुन्। फागुन चैत वैशाखतिर भारतबाट चाहिँ दुध ल्याउनु पर्यो भनेर सबै आउनुभएको थियो। डिडिसीको साथीहरू पनि आउनुभएको थियो, दुध विकास बोर्डको साथीहरू पनि आउनुभएको थियो, प्राइभेट डेयरीको साथी सब आउनुभएको थियो। सबले मागपत्र दिनुभएको छ, यहाँ फाइल पनि तयार भएको छ, अनेक भएको तर म यो भने यो ल्याउन सकिँदैन, किनभने यो हाम्रा किसानहरूले गर्ने जुन उत्पादन छ त्यसलाई बाधा पार्ने काम यो गर्नु कसले गरिरहेको छ यो बदमासी भन्ने कुरा पनि चाहियो। त्यो चाहिँ तपाईँ हामीले त्यसमा मैले तपाईँहरूलाई मात्रै जिम्मा दिन खोजाएँ नि। मन्त्री भुसालले लम्पी स्किन विरुद्धको खोप नेपालमै उत्पादन गर्नका लागि आवश्यक तयारीका कामलाई अघि बढाइएको पनि दोहोर्याउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले इजरायल युद्धमा सम्पर्कविहीन भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी र उद्धारका लागि प्रयास भइरहेको बताउनु भएको छ। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा सोमबार सुदूरपश्चिम पत्रकार समाजले गरेको चियापान कार्यक्रममा परराष्ट्र मन्त्री साउदले सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी जोशीको खोजीका लागि हमास र विद्रोही समूह हमाससँग सम्बन्धित भएका देशसँग छलफल भइरहेको जानकारी दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी भाइ बहिनीहरूको इजरायलको एउटा बङ्करमा नसोस हत्या भएको छ, उनीहरूको निधन भएको छ। उनीहरूमध्ये केही मान्छे घाइते भएका छन्, केही एकजना विपिन जोशी अहिले पनि अज्ञात अवस्थामा हुनुहुन्छ। त्यसमध्ये पाँचवटा सब भेरिफिकेसन भएर इजरायल सरकारले हामीलाई सुम्पनका लागि नेपाल पठाउनका लागि तयार अवस्थामा राखिसकेको
हिजो मात्र इजरायल स्थित तेल अविल स्थित राजदूतावासले जानकारी गराइसकेको छ। पाँचवटा सबका हकमा पनि भेरिफिकेसन भएपछि मेडिकल प्रोसेस पूरा भएपछि नेपाललाई हस्तान्तरण गरिने कुरा उहाँले चाहिँ इजरायल सरकारले बताइसकेको छ। र हराएका विद्यार्थीको बारेमा पनि इजरायल सरकारसँग पनि र इजरायल बाहेकका अरु खाडीका सरकारहरू जसको हमास समूहसँग पनि सम्पर्क छ भन्ने गरिन्छ ती सरकारहरूसँग पनि उचित समन्वय गरेर त्यसलाई खोज्ने काम खोजी गर्ने काम तीव्रतासँग चाहिँ सरकारले गरिरहेका छ। हमासको आक्रमणबाट इजरायलमा ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीमध्ये 5 वटा सब इजरायल सरकारले हस्तान्तरण गरिसकेको जानकारी दिँदै उहाँले ती सबलाई छिट्टै नेपाल पठाउने तयारी भइरहेको बताउनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र विस्तारै लयमा फर्किरहेको बताउनु भएको छ। सोमबार महिला आर्थिक पत्रकार संघको औपचारिक उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महतले यस्तो बताउनु भएको हो। उहाँले अहिले समग्रमा देशमा अनेकन समस्याहरू रहेको भन्दै सबैले आफ्नो आफ्नो स्थानबाट सकारात्मक पहल गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री महतले अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र सरकारले मात्रै अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै यसका लागि सबै पक्षहरू एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। नयाँ नयाँ द्वन्द्वको क्षेत्रहरू चाहिँ खुलिरहेका छन्। मध्य पूर्वमा धेरै ठुलो चाहिँ अहिले चाहिँ द्वन्द्व बढेको छ, त्यो अझ बढ्ने सम्भावना खतराहरू पनि विद्यमान छन्। र यो अन्तर्राष्ट्रिय स्तरमा यो शक्ति राष्ट्रहरूले यसलाई चाहिँ समयमै त्यसलाई रोकेनन् भने रोक्न सकेनन् भने यसले चाहिँ नराम्रो रूप पनि लिन सक्दछ। त्यसको प्रभाव हामीले पनि भोग्नुपर्ने हुन्छ। हाम्रो अहिले नै त्यहाँ रहेका नेपालीहरू ठुलो सङ्ख्याको हताहत भएको र धेरै ठुलो अप्ठ्यारोमा परेको र हामीले रेस्क्यु गर्न चाहिँ ल्याउनु परेको कुराहरू यहाँहरूलाई थाहा छँदैछ। र अन्तर्राष्ट्रिय तहमै एउटा आर्थिक मन्दीको स्थितिमा संसारै छ र त्यो मन्दीबाट नेपाल पनि अछुतो रहन सकेन, हामीले पनि त्यो बेहोर्यौँ। तर मलाई लाग्छ बिस्तारै हामी यो अन्तर्राष्ट्रिय परिवेश नकारात्मक हुने अवस्था नआओस् भन्ने हामी चाहन्छौँ र त्यो नभएको खण्डमा बिस्तारै हाम्रो अर्थतन्त्रमा सुधार आउँछ र त्यसका केही सकारात्मक चिन्हहरू पनि देखिया छन्। तर त्यसै सरकारले मात्रै गरेर अर्थ मन्त्रालयले मात्रै गरेर समाधान हुँदैन। ज जसको जहाँ जहाँ जे जे जिम्मेवारी छ सबैले आफ्नो जिम्मेवारी राज्य संयन्त्रमा भएको विभिन्न निकायहरूले पनि पुरा गर्ने, निजी क्षेत्रले पनि पुरा गर्ने, ब्याङ्किङ सेक्टरले पनि पुरा गर्ने, त्यो भयो भने मलाई लाग्छ आउँदा दिनहरू चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। अर्थमन्त्री महतले अर्थतन्त्र राम्रो बनाउने सरकारले पहल गरिरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रलाई कब्जा गर्ने कुनै योजना नभएको जनाएको छ। संयुक्त राज्य अमेरिका तथा संयुक्त राष्ट्रसङ्घका लागि इजरायली राजदूत जिलाड अडनले अहिले आफूहरू नागरिकहरूको सुरक्षाका लागि मात्र लडिरहेको बताउनुभयो। त्यस्तै उहाँले प्यालेस्टाइनी विद्रोही समूह हमासलाई समाप्त पार्नु आफूहरूको उद्देश्य रहेको बताउनु भएको सिएनएनले जनाएको छ। हमासलाई समाप्त पार्न जे गर्नुपर्छ पछि नपर्ने उहाँको भनाइ छ। हमासमाथि आक्रमणपछि गाजा क्षेत्रमा कसको शासन चल्छ भन्ने प्रश्नमा उहाँले युद्धपछि कुरा आफूले अहिले भन्न नसक्ने बताएको खबरमा उल्लेख छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा क्षेत्रलाई कब्जामा लिएर त्यो इजरायलका लागि गलत हुने प्रतिक्रिया दिनुभएको थियो। उहाँको यो अभिव्यक्तिपछि इजरायलको प्रतिक्रिया आएको हो। इजरायली आक्रमणले प्यालेस्टाइनको गाजा क्षेत्रमा
मानवीय संकट हुन थालेको छ। इन्धन अभावले उत्तर गाजाको अस्पताल बन्द हुने अवस्थामा पुगेका छन्। पछिल्लो 48 घण्टामा उत्तरी गाजामा 11 लाख मध्ये 5 लाख भन्दा धेरै आफ्नो थाथलो छाडेर पलायन भएका छन्। त्यहाँका बासिन्दाले गाजामा कतै पनि सुरक्षित ठाउँ नभएको बताएका छन्। आक्रमणमा परेर घाइते भएकाहरूको अस्पताल भरिदा उपचार गर्न कठिन भएको छ। सब व्यवस्थापन गर्न ठाउँ अभाव भएका कारण चिसोमा सामान ढुवानी गर्ने गाडीमा सब राख्न थालिएको छ। पालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणपछि इजरायलले गाजापट्टीमा पूर्ण नाकाबन्दी गरेको छ। अहिले अस्पतालमा जेनेरेटरबाट विद्युत आपूर्ति भइरहेको भए पनि आजदेखि जेनेरेटरको इन्धन सकिने जनाइएको बीबीसीले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।